नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमालेद्वारा संसद अवरुद्ध। गृहमन्त्री श्रेष्ठको राजीनामा माग। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन। सरकारले देखाउनकै लागि भ्रष्टाचारको फाइलहरू खोलेको रासपा र राप्रपाको आरोप। केही भरिया र कर्मचारीलाई कारबाही गरेर झारो नटार्न चेतावनी। देशभर डेंगू संक्रमणको जोखिम बढ्यो। अस्पतालहरूमा बिरामीको चाप। कोशी प्रदेश सबैभन्दा बढी प्रभावित। लम्पी स्किन रोकथामको लागि सरकारी प्रयास प्रभावकारी देखिएन। 1 खर्ब 26 अर्ब बराबरको पशुधनमा क्षति पुग्ने आकलन। बाजुरामा उपचार नपाएर 1 जनाको मृत्यु। मौसम खराबीका कारण जहाज नआएपछि उपचारको लागि अन्यत्र लान सकिएन। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसद बैठक अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध गरेपछि आजको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। एमालेले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामाको अडान राखेपछि बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न नसकेको हो। एमालेले बेल घेरेर नाराबाजी निरन्तर गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। आजको बैठकको कार्यसूचीमा रहेको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाएको जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 15 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 15 गते सोमबारलाई बोलाइएको छ। यसअघि एमाले, राप्रपा, रासपा लगायत प्रतिपक्षीय दलले सुन प्रकरणमा विशेष आयोग बनाएर छानबिन गर्नुपर्ने माग राखेका थिए। प्रमुख प्रतिपक्ष नेकपा एमालेले सुन तस्करीमा नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका बाबु छोरामाथि किन अनुसन्धान भएन भनेर प्रश्न गरेको छ। आज बुधबारको संसद बैठकको सुरुमै एमालेका प्रमुख सचेतक पदम गिरीले गएको पुसमा इलेक्ट्रिक सिगरेटभित्र आएको 9 किलो सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरा र उनका छोराको नाम विभिन्न सञ्चार माध्यममा आएको तर उनीहरूमाथि छानबिन नभएको भन्दै आपत्ति जनाए। गिरीले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि माग गरे। केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो। अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्ण बहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन। प्रश्न सोध्ने काम पनि भएन। उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। छानबिन समिति बन्नु पर्यो। गिरीले सरकारकै संरक्षणमा क्विन्टलका क्विन्टल सुन तस्करी भएको भन्दै गृहमन्त्रीले भाषण एउटा गर्ने तर तस्करको संरक्षण गर्ने गरेर दोहोरो भूमिका खेलेको आरोप लगाए। गृहमन्त्री र अर्थमन्त्रीको मिलेमतोमा नेपालमा गैर कानुनी रूपमा 20 क्विन्टल सुन नेपाल भित्रिएको दाबी पनि सचेतक गिरीले गरे। बैठकमा सत्तारूढ गठबन्धन नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरे। 5 गते क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा आउनुपर्ने बताएका हुन्। अवैध सुन भित्र्याउने नाइकेलाई अविलम्ब पक्राउ नगरे आमरण अनसनमा बस्ने उनले बताए।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करीको निष्पक्ष छानबिनको माग गरेर संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुधबार सभामुख देवराज घिमिरेलाई प्रस्ताव बुझाएका हुन्। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी भएको सूचना र खबर आएको तर सरकारले गहिरो अनुसन्धान नगरेको रासपाको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले विभिन्न भ्रष्टाचार काण्डहरूका फाइल खोले जस्तो मात्रै गरेको टिप्पणी गरेका छन्। आज संसद बैठकको आकस्मिक समयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सभापति लामिछानेले केही भरिया थुनेर र केही कर्मचारीलाई कारबाही गरेर झारो टार्न नपाइने बताए। सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। सभापति लामिछानेले तस्करी र भ्रष्टाचारमा संलग्नलाई कारबाही नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी समेत दिए। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले बाह्य दबाव थेग्न नसकेर बाहिर देखाउनकै लागि मात्र सुन बरामद गरेको आरोप लगाए। हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्र्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। अध्यक्ष लिङदेनले सुन तस्करीको अनुसन्धान प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले गरिरहँदा पूर्व उप प्रधानमन्त्री समेत रहेका लिङदेनले मुख्य नायिके बचाउन खोजिएको पनि बताए। सुन तस्करीबारे अनुसन्धानको लागि उच्चस्तरीय अनुसन्धान आयोग बनाउनु पर्ने उनको भनाइ थियो। प्रतिनिधि सभा बैठकमा विमानस्थलमा भएको सुन तस्करी लगायतका प्रकरणमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छमा। 100 जना कर्मचारीहरू हाल आएर चाहिँ माइतीघर मण्डलामा हिजो अस्तिदेखि धरनामा बसिरहेछ। ती कर्मचारीहरूले 11 महिनादेखि तलब भत्ता खान पाएको छैन र ती कर्मचारीहरू यहाँ आइपुगेका छ। त्यो वनको के हाल भयो होला? जुम्लाको वास्तविकतालाई नबुझी कुनै हल्लाखोरको हल्ला र सीमित व्यक्तिको उक्साहटको आधारमा यो विषयलाई अन्तर्जित बनाइएको छ। कर्मचारीमाथि आरोप लगाइएको छ। कर्मचारीले काम गर्दा गर्दै काम नगरेको जस्तो दुष्प्रचार गरिएको छ। यसमा जुम्लाको नाममा अपरिपक्व राजनीति गरिरहेका व्यक्तिहरू नियोजित रूपमा संलग्न रहेको छ। माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्नेहरू खुसी हुनुपर्ने हो नि, मान्नेजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि। त त्यसो भएको हुँदाखेरि सामान्य सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस्। देशको सार्वभौमिकता र सीमा सुरक्षा सेनाबाट मात्र सम्भव हुन्छ। नेपाली सेनाको संख्या घटाउने प्रस्ताव देशको हितमा हुने छैन। नेपाली सेनाको पर्याप्त संख्या पुर्याएर विकास निर्माणको काममा समेत सेनालाई जिम्मा लगाउनु जरुरी छ, ठेक्का दिने होइन सेनालाई। 1 घण्टामा 2 कठा जति पाटेको हुन्छ, लाइन कट्छ, फेरि लाइन आउँछ 2 घण्टापछि, अनि फेरि 2 कठा अगाडि जान्छ, फेरि 5 दिन लाग्यो 10 कठा खेत पाट्न भने यसको पैसा उसले त कति घण्टा गरियो भन्ने प्रश्न आउँछ। मिटरको पैसा त तिरेकै छ, तर उसको व्यथितिको कारणमा किसान थप मारमा जो परिरहेको छ, यसको जवाब कसले दिने?
विमानस्थल सुन प्रकरणको विषयमा छानबिन गर्न भन्सार विभागले गठन गरेको अध्ययन समितिको म्याद 5 दिन थप गरिएको छ। समितिले आजसम्म प्रतिवेदन बुझाउने समयसीमा पाएको भए पनि काम पुरा नभएको भन्दै विभागले थप 5 दिन समय थप गरेको छ। गत साउन 4 गते विभागले निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। विस्तृत अध्ययन गरेर गहकिलो प्रतिवेदन बुझाउन म्याद थप गरिएको विभागको भनाइ छ। सुन भित्रिएको कारणदेखि समग्र भन्सारको प्रणालीगत सुधारसम्मका सुझाव दिने जिम्मेवारी समितिलाई दिएको छ। घटनाको अनुसन्धानको लागि राजस्व अनुसन्धान विभागले पनि सुन प्रकरणको विषयमा छानबिनका लागि समिति बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 2 गते साँझ ठूलो परिमाणमा भन्सार छली गरी ल्याइएको सुन बरामद भएको थियो। हङकङबाट काठमाडौँ आएको क्याथे पेसिफिक एयरलाइन्सको विमान मार्फत ल्याइएको झण्डै 100 किलो मोटरसाइकलको ब्रेक सुमा लुकाएर ल्याइएको सुन बरामद भएको हो। यो प्रकरणमा भन्सार अधिकृत, भन्सार एजेन्ट र भरियासहित अहिलेसम्म 16 जना पक्राउ परेका छन्। ललिता निवास प्रकरणमा पक्राउ परेका रमेश कुमार पोखरेललाई थुना बाहिर राखेर अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। पोखरेलको स्वास्थ्य अवस्था लगायतका कुराहरूलाई ध्यानमा राखी थुना बाहिर नै राखेर अनुसन्धान गर्न आदेश दिएको हो। अदालतले पोखरेलको रिटमा बन्दी प्रत्यक्षीकरणको आदेश दिन अस्वीकार गरेको छ। ललिता निवास प्रकरणमा सरकारी कागजात कृत्यमा संलग्न रहेको आरोपमा पोखरेल पक्राउ परेका हुन्। उनी समरजङ कम्पनीका तत्कालीन प्रमुख समेत हुन्। यसैबीच ललिता निवास प्रकरणमा पटक पटक गरी पक्राउ परेका 21 जनालाई अदालतले थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले यस प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई आज हिरासतमा राखेर अनुसन्धान गर्ने समय थपेको हो। न्यायिक हिरासतमा रहेका 22 जनामध्ये 20 जनाको बयान सकिएको छ। आज म्याद थप भएपछि बाँकी 2 आरोपीको पनि बयान लिने तयारी CIB को छ। सरकारी जग्गा कृत्यमा नक्कली मोही बनेका सकुलानन्द महर्जन र सञ्जय महर्जनको बयान हुन बाँकी रहेको छ। उनीहरूमाथि सरकारी कृत्य र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। अन्य फरारको सूचीमा रहेका आरोपीहरूको खोजी समेत तीव्र भइरहेको CIB-ले जनाएको छ। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि बहस सकिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा रिट निवेदनमाथिको बहस सकिएको हो। बहस सकिए पनि आज इजलासले फैसला भने सुनाएको छैन। हिजो पनि यो मुद्दा हेर्दैमा राखिएको थियो। कोशी प्रदेश कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको भन्दै पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट सर्वोच्च अदालतमा असार 22 गते रिट निवेदन दर्ता गरिएको थियो। सरकार गठनमा सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा र सभामुख गौतमलाई विपक्षी बनाएर रिट निवेदन दिएका हुन्। रिट निवेदनमा कार्कीले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेशको माग समेत गरेका छन्। बाजुराको प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीमा गैराती 1 जना बिरामीको मृत्यु भएको छ। मृत्यु हुनेमा मुगु जिल्ला खत्याड गाउँपालिका 1 का 60 वर्षीय बिर्खलाल कार्की रहेका छन्। कर्णाली करिडोर र मार्तडी कोल्टी सडक अवरुद्ध भएको र कोल्टी विमानस्थलमा मौसम खराबीका कारण जहाज नआएका कारण उच्च रक्तचापका बिरामी कार्कीको उपचार नपाएर मृत्यु भएको हो। उच्च रक्तचापका कारण जटिल समस्या देखिएपछि 8 गते उनलाई उपचारको लागि अन्यत्र लैजान चिकित्सकले सिफारिस गरेका थिए। बाजुरामा 3 महिना यता मात्रै 4 जनाको समयमा उपचार नपाउँदा मृत्यु भएको छ। यसअघि बुढीनन्दा नगरपालिका 3 का अग्नि बोहरा र जगन्नाथ गाउँपालिका 1 की एना गिरीलाई जहाज नआएपछि पैदल मार्गबाट धनगढी लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। अघिल्लो वर्ष पनि बुढीनन्दा 10 का निवर्तमान वडा अध्यक्ष सदवीर बोहराको पनि जहाज कुर्दै मृत्यु भएको थियो। कोल्टीमा नियमित उडान नहुँदा लामो समयदेखि स्थानीय मारमा पर्ने गरेका छन्। पछिल्लो समय लगातार परिरहेको पानीले सरसफाइमा ध्यान नपुगेको कारण डेङ्गु संक्रमण बढ्न थालेको छ। सुनसरी, धरान, धादिङ, दार्चुला र काठमाडौँ डेङ्गुबाट बढी प्रभावित देखिएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शहरी विकास मन्त्री सीता गुरुङले अन्तर मन्त्रालय बीच राम्रो समन्वय हुन नसक्दा विकास निर्माणका काममा कठिनाई हुने गरेको बताएकी छन्। बुधबार सिंहदरबारमा बसेको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री गुरुङले एउटा मन्त्रालयले अघि बढाएको काममा अर्को मन्त्रालयले आवश्यक चासो नदेखाउँदा विकास निर्माणमा अवरोध सृजना भइरहेको गुनासो गरेकी हुन्। अन्तर मन्त्रालयबीच समन्वय गर्न र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल गर्न जरुरी रहेको उनको भनाइ छ। मन्त्री गुरुङले प्रतिनिधि सभाको पुरानो भवनलाई संसदीय सङ्ग्रहालयको रूपमा विकास गर्न पुरानै कला संस्कृति समेट्ने गरी पुनर्निर्माण गर्ने प्रतिबद्धता पनि जनाइन्। यो महिनाभित्रमा हामीले रिपोर्ट प्राप्त गर्ने गरेको तयारी गरिएको छ। त्यो रिपोर्ट प्राप्त भए पछाडि टेन्डर आह्वान गरेर अनि स्रोत सुनिश्चित गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी मङ्सिरबाट चाहिँ यो कार्यलाई अगाडि बढाउन सक्छौँ। त्यही हिसाबले तयारी भएको छ। समिति बैठकमा सांसदहरूले सरकारको योजनाहरूमा बजेट अनुसारको काम हुन नसकेको गुनासो गरे। सांसदहरूले सरकारले संरचना बनाउने काममा ढिलाइ गर्न नहुनेमा जोड दिए। यो हाम्रो अहिले जसरी पशुपति क्षेत्रभित्र बस्नुभयो त अहिले करार सम्झौता गरेर चाहिँ पुनरावृत्ति स्थानमा केन्द्रकै नाममा काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेको सामुदायिक विद्यालय व्यवस्थापन समिति भङ्ग गरी वडा अध्यक्षलाई जिम्मा दिने भएको छ। महानगरको उक्त कदमले विद्यालयहरू अभिभावक र समुदायको हातबाट खोसिएको भन्दै सामुदायिक व्यवस्थापन समिति महासङ्घले भने असन्तुष्टि जनाएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेको सम्पूर्ण सामुदायिक विद्यालय व्यवस्थापन समिति भङ्ग गर्ने निर्णय गरेसँगै सामुदायिक विद्यालय व्यवस्थापन सङ्घ विपक्षमा उभिएको छ। महानगरले हालको समिति भङ्ग गरेर सम्बन्धित वडाका अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिने प्रस्ताव पारित गरेसँगै सो निर्णय विरोध भएको हो। महानगरले एकलौटी ढङ्गले निर्णय गर्नु निरङ्कुश शैली भएको सामुदायिक व्यवस्थापन समिति महासङ्घको बुझाइ छ। महानगरको कदम विद्यालय, अभिभावक र समुदायको हातबाट खोस्ने किसिमको भन्दै खारेज गर्नुपर्ने उनीहरूको माग छ। विद्यालय अभिभावकको हातबाट र समुदायको हातबाट खोसिएको छ। यो खालको कार्य चाहिँ अहिले लोकतन्त्र र गणतन्त्र भएको मुलुकमा अलिकति अशोभनीय अव्यवहारिक जस्तो देखिन्छ। आफै कानुन बनाउने र आफै स्वतः अध्यक्ष हुने व्यवस्था राख्नु भने चाहिँ एउटा निरङ्कुश व्यवस्था हो। यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ भन्छ। काठमाडौँ महानगरले भने शिक्षा क्षेत्रमा देखिएका व्यतिथिहरू निर्मूल पार्न उक्त निर्णय गरेको जनाएको छ। सामुदायिक विद्यालयलाई उच्च स्तरमा लैजानु महानगरको उद्देश्य रहेको महानगरको भनाइ छ। सबै विद्यालयमा बराबरी ढङ्गबाट चाहिँ विकासको यी बजेटहरू जानुपर्छ र ती कुराहरूलाई सम्बोधन गर्ने कार्यपालिकाका सदस्य सबैभन्दा उपयुक्त पात्र हुन सक्छ। यहाँका पूर्वाधारहरू हेर्दाखेरि नि कति राम्रो होला। त्यो जिम्मेवारी त्यो अध्यक्षलाई र अध्यक्षले तोकेको वडा सदस्यहरूको जतिको महत्त्वपूर्ण जिम्मेवारी अरूको अलिक कमै हुन सक्ला कि भन्ने हामीले त्यो हिसाबमा गरेका हौँ। महानगर मातहतको सामुदायिक विद्यालयहरूमा गठन भएका विद्यालय व्यवस्थापन समिति र शिक्षा समितिसँग सम्मिश्रण नमिलेको समेत महानगरले बताएको छ। सबै विद्यालयमा बराबरी हिसाबले बजेट पठाउने भएकाले त्यसको कार्यान्वयनका लागि कार्यपालिका सदस्यलाई जिम्मा दिनु उपयुक्त हुने महानगरको भनाइ छ। काठमाडौँ महानगरमा सरकारी विद्यालयको तुलनामा निजी विद्यालयको संख्या अत्याधिक रहेको छ। महानगरभित्र 59 माध्यमिक विद्यालय र 30 प्राथमिक विद्यालय गरी 89 वटा सामुदायिक विद्यालय छन् भने 504 वटा निजी विद्यालय सञ्चालित छन्। नयाँ व्यवस्था अनुसार व्यवस्थापन समिति गठन भएको अवस्थामा एकै वडा अध्यक्षले थुप्रै विद्यालयको व्यवस्थापन समिति सम्हाल्नु पर्ने देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। पछिल्लो समय लगातार परिरहेको पानीले सरसफाइमा ध्यान नपुगेको कारण डेङ्गु संक्रमण बढ्न थालेको छ। सुनसरी, धरान, धादिङ, दार्चुला र काठमाडौँमा डेङ्गुबाट बढी प्रभावित भएको देखिएको छ। वर्षा सुरु भएसँगै डेङ्गु संक्रमण बढ्न थालेको छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो समय डेङ्गु संक्रमणको संख्या बढ्दै गएको हो। हालसम्म देशभर 69 जिल्लामा डेङ्गु संक्रमित भेटिएका छन्। यी जिल्लामा विगत 6 महिना यता झन्डै 4300 को हाराहारीमा संक्रमित भेटिएको तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार विभिन्न 5 जिल्लामा बढी संक्रमण देखिएको छ, जसमध्ये सुनसरी, धरान, धादिङ, दार्चुला र काठमाडौँ बढी प्रभावित जिल्ला रहेको महाशाखाले जनाएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गत वर्षको सिकाइलाई, गत वर्ष पनि हामीले ठुलो प्रकोप बेहोर्यौँ, त्यसको सिकाइलाई आधार मानेर हामी करिब 5-6 महिना अगाडिदेखि असाध्य सक्रिय रूपमा चाहिँ रोकथाम र नियन्त्रणका निम्ति अगाडि बढिरहेका छौँ। लगातार परिरहेको पानीले सरसफाइमा ध्यान नपुगेको कारण पनि रोग फैलिँदै गएको महाशाखाको भनाइ छ। पानी परिसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेको लार्भा बढ्न थालेर संक्रमण संख्यामा वृद्धि भएको हो। संक्रमण नियन्त्रण र न्यूनीकरणका लागि महाशाखाले बढी जोखिम भएका क्षेत्रहरूमा विभिन्न सचेतनामूलक कार्यक्रम र स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको जनाएको छ। बढी मात्रामा जोखिम क्षेत्र भएका क्षेत्रहरूमा चाहिँ त्यहाँका जनप्रतिनिधिहरूसँग, स्वास्थ्य हेर्ने सम्बन्धित स्वास्थ्य कर्मीहरूसँग छलफल गरेर एउटा हामीले बनाएको डेङ्गु रोकथाम र नियन्त्रण सम्बन्धी एउटा कार्ययोजना स्वास्थ्य सेवा विभागले बनाएको छ। त्यो कार्ययोजना कार्यान्वयनका लागि चाहिँ कसरी गर्ने, कसरी हामी सबैले हातेमालो गर्ने र भनेर उहाँहरूसँग छलफल, सचेतीकरण अथवा अभिमुखीकरण भनौँ, अथवा उहाँहरूसँग चाहिँ परामर्श समेतका छलफलहरू गरेका छौँ। महाशाखाको तथ्याङ्क अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। हालसम्म कोशी प्रदेशमा 2754, बागमती प्रदेशमा 767, गण्डकी प्रदेशमा 344 र सुदूरपश्चिम प्रदेशमा 316 जना डेङ्गुबाट संक्रमित भएका छन्। सरकारले डेङ्गु नियन्त्रणका लागि कार्ययोजना समेत कार्यान्वयनमा ल्याएको छ। डेङ्गुबाट जोगिन सफाइमा ध्यान दिनुका साथै नागरिक आफै पनि सचेत हुनु आवश्यक रहेको स्वास्थ्य कर्मी बताउँछन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोधा चौलागाई, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयकले उपभोक्ता र सेवा प्रदायक दुवैको हित गर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति बैठकमा उनले विद्युतीय व्यापार विधेयक एक पक्षलाई मात्र हेरेर नल्याएको बताएका हुन्। मन्त्री रिजालले अनलाइन मार्फत व्यापार गर्ने अर्थात् ई कमर्समा आबद्ध भएर कारोबार गर्नेहरूलाई मात्रै यो कानुनको अधीनमा रहने बताए। कानुन नभए पनि विधिवत सरकारले कानुन बनाएर छोडिदिन्छ भने अनि कल मार्फत अथवा यो तपाईँको मोबाइल मार्फत अथवा एप्सको मार्फत कसरी कारोबार गर्छ भने त्यो चाहिँ विधेयक पर्छ। त्यसका यहाँलाई ढुक्क मिलाउन हामी के चाहन्छौँ भने ई कमर्समा आबद्ध भएर जसले कारोबार गर्छ ऊ मात्रै यो कानुनको अधीनमा रहन्छ। मन्त्री रिजालले फेसबुकमा कुनै सामान बेच्न चाहेमा उपभोक्ताले विश्वास लागेर खरिद गरे विद्युतीय व्यापार ऐनले नछुने पनि बताए। छलफलमा सांसदहरूले भने विद्युतीय व्यापार विधेयक साना घरेलु तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने गरी बनाउनु पर्ने आवश्यकता रहेको बताए। व्यवसाय गर्ने संस्थाहरूलाई पनि हामीले डिस्करेज गरिदिने चाहिँ किसिमको व्यवस्थाहरू गरिदिनु भएन भन्ने सैद्धान्तिक कन्सर्न यहाँनिर हो कि यो व्यवसायमा लागेका र यो विक्रेता साइड, व्यवसायमा लागेका साइड, मध्यस्थ साइडलाई पनि एउटा दायित्वभित्र ल्याएर मुख्यतया यसलाई व्यवस्थित गर्ने, जिम्मेवार बनाउने, विश्वसनीय पनि बनाउने र यो व्यवसायलाई प्रमोट गर्ने गरी हामी विधेयक ल्याउनु पर्यो। साना र मझौला खालका व्यवसाय गरिरहेका आमाको अचार सिम्पल एकदमै ट्रेडिसनल नलेज युज गरेर घरमा अचार बनाउनुहुन्छ, घरमा बेच्नुहुन्छ। अब उहाँलाई तिमीले छुट्टै वेबसाइट बनाऊ, छुट्टै प्लेटफर्म बनाऊ, अनि त्यसपछि सूचीकृत गर, 18वटा चाहिँ त्यो के लेखेर सूचीकृत गर अनि व्यापार गर भन्यो भने त बिचरा प्रड्युसै गर्न सक्दैन, व्यापार गर्ने त कुरै छैन। त्यही भएर कस्तो खालको प्रावधान, कस्तो खालको वस्तु र कस्तो खालको सेवा अथवा कुन स्केलको व्यापारमा चाहिने हो
यो चाहिँ अलिकति स्पेसिफाई गर्नुपर्छ, यसको होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले पनि प्रदेशको यो व्यापार सम्बन्धी व्यापारमा हामीले अगाडि यीले जोड्या हो, अरू त केही होइन नि। व्यापारको अगाडि ई कमर्स जोड्या हो, यी जोड्या हो, हामी इलेक्ट्रोनिक्स जोड्या हो, अरू त केही होइन। त्यसकारण हामीले व्यापारको अधिकार प्रदेशको पनि भएको हुनाले होइन, गोविन्द कार्की तपाईँ पनि प्रदेशमा भएको हुनाले अझै पनि हामी छलफल गरौँ। अनि त्यो एउटा सेक्टरल कमिटी पनि छ, माननीय मन्त्रीज्यूको अध्यक्षतामा 7वटा प्रदेशको मन्त्रीसहितको एउटा कमिटी छ। कम्तीमा भोलि उनीहरूले फेरि अर्को विधेयक पनि नल्याउनु क्या होइन, विधेयक माथि नहोस् है, कम्तीमा हाम्रो 3 तहका सरकार मिलेर हामी सबैले मुलुकको विकास गर्ने त होइन। त्यस कारण विधेयकमाथि विधेयक नआओस्, यो पाटो पनि सोचिदिनुहोस् भन्ने मेरो कुरा हो। सरकारले ल्याएको विद्युतीय व्यापार विधेयक साना घरेलु तथा मझौला व्यवसायलाई निरुत्साहित पार्ने खालको प्रावधान रहेको भन्दै त्यसलाई हटाउनु पर्ने माग सांसदहरूको छ। ई कमर्स मार्फत व्यापार गर्ने एउटा मात्रै नभई उपभोक्ता, मध्यस्थकर्ता र सेवा प्रदायकलाई समेत समेट्ने गरी ऐन बनाउनु पर्ने माग बैठकमा उठेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 5 वर्ष पुरा भएको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। हत्याको 5 वर्षमा अनुसन्धानको लागि थुप्रै टोली गठन गरिए पनि घटनाको सत्य तथ्य पत्ता नलाग्दा पीडित परिवारले भने न्याय पाउने आश मरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्चाको विषय बनेको निर्मला प्रकरणमा प्रहरीले 5 वर्ष बित्दा पनि उपलब्धि हात पार्न सकेको छैन। प्रहरीले अहिलेसम्म घटनाको कुनै निचोडमा नपुगेको तर अनुसन्धान भइरहेको जनाएको छ। घटनाको अनुसन्धानको लागि गृह मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग, मानव अधिकार सङ्गठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धिरु बस्न्यातको नेतृत्वमा छुट्टा छुट्टै प्रतिवेदन तयार भए पनि ती कार्यान्वयनमा आउन सकेका छैनन्। अनुसन्धानमा खटिएका 6 अधिकृत फेरिए पनि घटनामा संलग्नको पहिचान हुन नसकेको हो। घटनाको दोषी पत्ता लगाउन प्रहरीले अहिलेसम्म 123 जनाको डिएनए परीक्षण गरिसकेको छ। पछिल्लो 1 वर्षमा प्रहरीले 10 जना नयाँ शङ्कास्पद व्यक्तिको डिएनए परीक्षण गरेको छ। अहिलेसम्म 680 जनाको लिखित बयान लिएको छ। साथै पछिल्लो 1 वर्षमा 45 जना शङ्कास्पद व्यक्तिसँग सोधपुछ गरिएको छ। धनुषाको जनकपुरमा गत जेठमा रहस्यमय मृत्यु भएकी आरती शाहको न्यायको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा 41 दिनदेखि धरना जारी छ। शाहको हत्या भएको भन्दै उनका बुबा आमासहित आफन्त धरनामा बसेका हुन्। जनकपुर उपमहानगरपालिका 9 थापाचोक बस्ने मोती बाबु शाहका श्रीमती 24 वर्षीय आरतीको जेठ 7 गते रहस्यमय मृत्यु भएको थियो। उनको हत्या भएको माइती पक्षको दाबी छ। कस्तो बिजोग भइरहेछ, कहाँ बस्ने, कहाँ खाने, के गर्ने, कहाँ सुत्ने ठेगाना छैन, तर पनि सरकारले सुन्दैन। यहाँ यो केसलाई 2 महिना भइसक्यो, 2 महिनाबाट पनि केही निष्कासन आएका छैन। प्रहरीहरूले दमन नै गरिरहेछ हामीहरूलाई। हामीहरूको के भनौँ अब सरकारसित? सुतेको सरकारलाई के जगाउनु पर्छ। अब हामीहरूलाई मर्न अवस्था आइसकेछ। प्रहरीहरूमाथि कारबाही होस्, उहाँहरूले हामीलाई कुटपिट गरेको अनुसन्धान चाहिँ राम्रोसँग सिआइडीले जाँच गरोस् होइन। अनि सबुतहरू लुकाएको चाहिँ निष्पक्ष तरिकाले अनुसन्धान भएपछि उहाँहरू त्यो सबुतहरू खोजी गरोस् सिआइडीले। अनि सबैभन्दा पहिले प्रहरीहरूमाथि चाहिँ कारबाही होस्। यहाँ माइती मन लागेको पनि आज हाम्रो 41औं दिन भयो। 41 दिन पुग्दाखेरि कसैले पनि हामीलाई सहयोग नगरिदिएर हाम्रो के हाल खबर छ कि हामी यहाँ दिन प्रतिदिन बिमार भएर छौँ। हत्याको निष्पक्ष छानबिनको माग गर्दा प्रहरी प्रशासनले न्याय माग्दा उल्टो प्रशासनले कागज गराएर अन्यायमा पारेको पीडित परिवारको भनाइ छ। नगराई नगरपालिका 8 की आरतीको मोती बाबुसँग असार 29 गते धार्मिक विधि अनुसार विवाह भएको थियो। बिहेमा 25 लाख दाइजो दिएको भए पनि थप दाइजो मागेर आरतीलाई यातना दिएको आफन्तको दाबी छ। लघु वित्त तथा वित्तीय संस्था पीडित सङ्घर्ष समितिले आफ्नो आन्दोलन जारी राखेको छ। आज आन्दोलनकै क्रममा नयाँ बानेश्वर स्थित संसद भवन घेर्न पुगेका लघु वित्त पीडित र प्रहरीबीच धकेलाधकेल भएको छ। माइतीघर मण्डलाबाट बेजुली बजार हुँदै गएको पीडितको र्यालीलाई नयाँ बानेश्वर निषेधित क्षेत्रमा पुगेपछि प्रहरीले रोकेपछि धकेलाधकेल भएको हो। नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि पुगेपछि प्रहरीले उनीहरूलाई रोक्न खोजेको हो। घेरा तोडेर संसद भवनको गेटमा पुगेका केही पीडितहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। पीडितहरूले सावासहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा
आफूहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। सर्लाहीको सागरनाथ वन विकास परियोजनाका कर्मचारी 11 महिनादेखि तलब सुविधा नपाएपछि आन्दोलित भएका छन्। परियोजनामा आबद्ध कर्मचारीहरूले मजदुर युनियनको नेतृत्वमा कर्मचारीले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। लामो समयदेखि तलब खान नपाउँदा परियोजना प्रमुखले व्यवस्था गरेको आन्दोलनरत कर्मचारीको भनाइ छ। पहिलादेखि नै उहाँहरू चाहिँ अब मेरो क्षेत्र मेरो गाउँठाउँ मेरो घर पनि त्यही हो। हामीले चाहिँ 5 महिना घर तलब खान नपाएको भनेदेखि उहाँहरूले अब त्यहाँदेखि नै मैले आवाज उठाइरहेको थिएँ। मन्त्रालय पनि गएको थिएँ होइन, हुन्छ हुन्छ भनेर चाहिँ मैले आफू व्यक्तिगत रूपमा पनि भेटेर मन्त्रीलाई चाहिँ भनिरहेको छु। कर्मचारीको आन्दोलनमा विभिन्न मजदुर सङ्गठनले पनि साथ दिएका छन्। श्रम ऐन लागूको लागि सर्वोच्च अदालतमा पुगेका कर्मचारीले मुद्दा जिते पनि न्याय भने नपाएको बताएका छन्। श्रम ऐन लागू गरियोस् भनेर सर्वोच्च अदालतबाट मुद्दा हामीले जितेका श्रमिकहरू छौँ। अहिलेसम्म हालसम्म श्रम ऐन लागू नगरेको पनि हुनाले त्यो श्रम ऐन पनि लागू गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र यहाँ जम्मा 200 कर्मचारी नै 10-11 महिनादेखि तलब खान नपाएर चाहिँ हामी विचलित अवस्थामा परेका छौँ। 80 भादौ महिनादेखि चाहिँ हालसम्म गर्दाखेरि यो महिनाले गर्दा 12 महिना भयो। 12 महिनासम्म हामीले तलब खान पाएको छैनौँ। हामी मोटामोटी रतुवामाई सागरनाथ र वनपैदाहरू गरेर 200 जना कर्मचारीहरू चाहिँ हामी 11 महिनादेखि तलब नपाएको र यो साउन महिना गर्दा 12 महिनामा हाम्रो तलब नपाइरहेको अवस्था छ। 2053 मा स्थापना भएको सर्लाहीको सागरनाथ वन विकास परियोजना ज्यालादारी करार स्थायी गरी करिब 200 जना कर्मचारी कार्यरत छन्। परियोजना क्षेत्रमा उत्पादित वन पैदावार बिक्री वितरण नभएकाले कर्मचारीहरूको तलब रोकिएको परियोजनाले बताएको छ। मासिक 50 लाख रुपैयाँ परियोजनाले तलब भत्तामा खर्च गर्दै आएको छ। संस्कृतिको संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने लक्ष्यले भोजपुरको हतुवागढी गाउँपालिकामा 2 करोड लगानीमा दिमालुङ स्मारक पार्क निर्माण भएको छ। गाउँपालिकाको योजना तथा प्रदेश सरकारको लगानीमा यहाँ स्मारक पार्क निर्माण गरिएको हो। भोजपुरको हतुवागढी गाउँपालिकामा 2 करोड बढी लगानीमा दिमालुङ स्मारक पार्कको निर्माण गरिएको छ। किराती राईहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो स्थान वडा नम्बर 2 र 3 को सिमानामा रहेको छ। यो स्थानमा कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालय र भवन तथा शहरी विकास मन्त्रालय धनकुटाको 2 करोड 8 लाखसँगै गाउँपालिकाको 5 लाख गरी कुल 2 करोड 13 लाखको लगानीमा पार्क निर्माण गरिएको हो। आर्थिक वर्ष 2074-75बाट निर्माण सुरु भएको पार्कलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। यो चाहिँ अब हाम्रो हतुवागढीको विभिन्न पर्यटकीय गन्तव्यहरू के हुन सक्छन् भन्दा यो दिमालुङ ढुङ्गा जुन छ दिमालुङ यसलाई स्मारकको रूपमा व्यवस्थित गरेर यसलाई चाहिँ हामीले एउटा गन्तव्यको रूपमा यसलाई चाहिँ जोड्न खोजिरहेछौँ। यस स्थानमा गाउँपालिकाले निर्माण गरिरहेको जोर आहाल सङ्गामचुली दिमालुङ पदमार्गको अन्तिम बिन्दु हो। यो स्थानमा पर्यटकलाई लक्षित गरेर किराँत संस्कृतिसँग जोडिएका संरचनाहरू निर्माण गरिएका छन्। यहाँ रहेको किराँत इतिहास बोकेको दिमालुङ ढुङ्गाको संरक्षण गर्दै पार्क निर्माण गरिएको हो। किराँत समुदायले वर्षमा 2 पटक यो क्षेत्रमा साकिन वा नाच्ने र पुज्ने गरेका छन्। यसले यहाँको संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने गाउँपालिकाको भनाइ छ। यो आर्थिक वर्षमा पनि विस्तारका लागि काम गर्ने गाउँपालिकाले जनाएको छ। दिमालुङ पार्कको आवश्यक व्यवस्थापनका लागि कोशी प्रदेश सरकारको 25 लाख र गाउँपालिकाको 7 लाख लागतमा काम गर्ने गाउँपालिकाको योजना छ। प्रदेश सरकारको लगानीमा चाहिँ गत साल यो यहाँ भएका संरचनाहरू पार्कका संरचनाहरू निर्माण भए। यस वर्ष चाहिँ यो प्रदेश सरकारबाट यसमा बजेट परेन। त्यही कारणले हामीले गाउँपालिकाको तर्फबाट 7 लाख बजेट विनियोजन गरेर यसमा थप संरचनाहरू निर्माण गर्ने र यसलाई व्यवस्थापन गर्ने र यसको एउटा पर्यटनसँग आबद्ध गरेर चाहिँ एउटा शुल्कसँग पर्यटन आउने जाने कुरालाई पनि आबद्ध गर्ने हाम्रो लक्ष्य छ। गाउँपालिकाले पर्यटनसँग जोडेर ऐतिहासिक क्षेत्रको योजनाबद्ध विकासमा खेलेको भूमिका प्रशंसा योग्य रहेको स्थानीयवासीको भनाइ छ। यस्ता ऐतिहासिक ठाउँको संरक्षणसँगै प्रचार प्रसार गरेर गाउँपालिकाले राम्रो आर्थिक स्रोतको स्थापना गर्न सकिने देखिएको छ। युवराज विष्ट, भोजपुर।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले सरकारसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको छ। एक सातासम्म काठमाडौँको चम्पादेवीमा बसेको बैठकले एमसीसी सम्झौताको कार्यान्वयनको जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकले समाजवादी मोर्चा नेपालको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणापत्रमा सबै कुरा स्पष्ट पार्ने निर्णय पनि गरेको छ। विभिन्न तहमा उत्पन्न हुन सक्ने विवाद वा अन्तर्विरोधलाई समाधान गर्न उक्त मोर्चा बनाइएको हो भन्ने कुरा पार्टी पङ्क्ति र सम्पूर्ण देशलाई प्रष्ट गर्ने। बैठकले वर्षाका कारण हुने क्षतिबाट नागरिकको रक्षा गर्दै धनको सुरक्षा गर्न र राहत उद्धार तथा पुनर्स्थापनाका लागि पूर्व तयारीका साथ लाग्न सरकारसँग आह्वान गरेको छ। त्यस्तै देशभर पशुमा देखिएको लम्पी स्किन रोगबाट भएको क्षतिको राहत व्यवस्था गर्न माग गरेको छ। बैठकले कोशी प्रदेशको नामबारे उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान गरेको छ। त्यस्तै समाजवादीले नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टीका दृष्टिकोण कार्यकर्ताहरूलाई स्पष्ट पार्ने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 18-19 गते पोलिट ब्युरो र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय पनि बैठकले गरेको छ। बाँकेको राप्ती नदीको भङ्गालोमा फँसेका 27 जनाको सकुशल उद्धार भएको छ। नरैनापुर गाउँपालिका 5 भगवानपुर स्थित भङ्गालोमा फँसेका स्थानीयको सशस्त्र प्रहरीले उद्धार गरेको हो। नरैनापुरकै मठहैया, नवाजी गाउँ, जमुनी र गङ्गापुरका बासिन्दा मङ्गलबार साँझ भारतको जमुनाहा बजारबाट नेपाल फर्कने क्रममा 81 नदीको बहाव बढेपछि भङ्गालोमा फँसेका थिए। अब पालो एभिन्यू जाट बिजनेसको। शेयर बजारमा परिसूचक नेप्से तेस्रो दिन पनि घटेको छ। मौद्रिक नीतिपछि लगातार ओह्रालो लागेको नेप्से आज 8.11 अङ्कले घटेर 2156.20 बिन्दुमा ओर्लिएको हो। नेप्से सूचकमा गिरावट आउँदा कारोबार रकममा पनि कमी आएको छ। आज 260 कम्पनीको 73,79,000 किता सेयर 2 अर्ब 43 करोड 25 लाख रुपैयाँमा किनबेच भएको छ। आज 13वटा उपसूचक मध्ये फाइनान्स, म्युचुअल फन्ड र अन्य समूहको उपसूचक बाहेक 10वटा उपसूचक ऋणात्मक भएका छन्। किसान लघुवित्त वित्तीय संस्थाका सेयर धनीले आज अधिकतम 6.96% कमाएका छन् भने जाल्पा सामुदायिक वित्तीय संस्थाका सेयर धनीले 6.49% गुमाएका छन्। अब पालो कृषि खबरको। लम्पी स्किन संक्रमणबाट चालु आर्थिक वर्षको कुल बजेटको 7.2% बराबरको क्षति पुगेको आकलन गरिएको छ। नेपाल पशु चिकित्सा परिषदले गरेको अनुसन्धानबाट नेपालमा 25 लाख पशुमा संक्रमण देखिने र 1 लाख गाई भैँसी मर्ने आकलन गरिएको छ। त्यसबाट कम्तीमा 1 खर्ब 26 अर्ब बराबरको पशुधनमा क्षति पुग्ने आकलन छ। हालसम्म सो रोगको संक्रमणबाट 51 अर्ब 79 करोड 79 लाख 25 हजार रुपैयाँ क्षति भइसकेको छ। हालसम्म 77 जिल्लामा 10,54,000 पशुमा लम्पी स्किन देखिएको छ। 48,133 पशु मरिसकेका छन्। पशु सेवा विभागको तथ्याङ्क अनुसार हाल दैनिक 15,000 नयाँ पशुमा यो संक्रमण फैलिएको छ भने दैनिक 800 पशु मरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। चितवनको माडीको घाँगर खोला तर्दै गरेको बस बाढीमा डुबेको छ। माडी नगरपालिका 8 र 9 को सिमानामा पर्ने घाँगर खोला तर्दै गरेको ना 4ख 1947 नम्बरको बसलाई आज बाढीले डुबाएको हो। बसमा रहेका चालक सहित 3 जना भने सुरक्षित रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, विकास, निर्माण र समृद्धिको पक्षमा नयाँ अभियान सञ्चालन गरेको बताएका छन्।
गैर आवासीय नेपाली सङ्घ इटलीद्वारा प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा आज इटलीको रोममा आयोजित कार्यक्रममा उनले भ्रष्टाचार र व्यतिथिका विरुद्ध सरकारले कडा कदम चालेको बताएका हुन्। आम जनता पार्टी आजपाले गौर हत्याकाण्डको दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। आजपाले हत्यारालाई जोगाउन रौतहटका सत्तारूढ राजनैतिक दलहरू एकजुट भएको आरोप समेत लगाएको छ। मङ्गलबार अध्यक्ष प्रभु शाहको नाम जोडेर रौतहटका सत्तारूढ दलहरूले गरेको प्रदर्शनप्रति आपत्ति जनाउँदै आजपाले हत्याकाण्डको दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको हो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 स्थित कुतिया कभरमा महाकाली नदीले कटान गर्न थालेपछि स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। जोगबुढा र महाकाली नदीको डुबान भएका कारण त्यस क्षेत्रमा हरेक वर्ष डुबान र कटान हुने गरेको छ। महाकाली नदीमा सामान्य जलस्तर बढ्दा पनि नदीले बस्तीतर्फ कटान गर्न थालेको छ। कपिलवस्तु नगरपालिका स्थित नयाँ टोलबाट स्रोत नखुलेको 48 लाख नगदसहित एकजना पक्राउ परेका छन्। सुनिल कुमार गुप्ता 24,13,255 नेपाली रुपैयाँ र 14,94,920 भारतीय रुपैयाँ सहित पक्राउ परेका हुन्। पक्राउ परेका गुप्तालाई रकमसहित राजस्व अनुसन्धान कार्यालय बुटोलमा बुझाइने बताइएको छ। बुधबार सुन र चाँदी दुवैको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 500 र चाँदीको मूल्य तोलामा 10 रुपैयाँले बढेको हो। आज छापावाला सुनको मूल्य 1,12,700 र तेजाबी सुनको मूल्य 1,12,150 तथा चाँदीको मूल्य 1,465 रुपैयाँ कायम भएको छ। नेपाल प्रहरीका 22 कर्मचारी सम्पर्कविहीन भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयले आज सम्पर्कमा नभएका 22 जनालाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। आफू खुसी सम्पर्कविहीन हुनेमा 1 जना प्रहरी हवलदार, 5 जना सहायक हवलदार र 16 जना प्रहरी जवानहरू रहेका छन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशभर आंशिकदेखि सामान्य बदली रह्यो। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।